So hey there, what is up everyone? Welcome back to my channel. I do Sik Tech, Sikimko Pailo and Nepal's only Nepali speaking tech channel. So welcome back to my channel, and this is Sak Shankar. This unboxing is quite special, and today is very special. It's actually my birthday. So yeah, you can send all those birthday wishes in the comments. So yeah, आजको birthday अझै extra special. यो दिन किन भइरहेको छ भन्दाखेरि the most awaited launch selling of the iPhone 17 series is here. So yes, we I do Sik Tech are proud to announce that we have all the 17 series out here to unbox. So आज ती मध्येमा हामीसँग छ तपाईको iPhone 17 Pro Max and also तपाईको iPhone 17 Air र अर्को छ तपाईको हाम्रो iPhone 17 itself, the game changer and the currently the flagship killer out there. So आज चाहिँ हाम्रो तिनटा भए तापनि we'll unbox the first one, that is iPhone 17 series. So let's quickly dive into the video, and if you haven't subscribed already, make sure you hit the subscribe button and also like and share. I think I deserve like and share this time more than another birthday, so make it special this time. So yeah, let's quickly unbox iPhone 17 and let's see what we got from the Apple this year. So let's straightly dive into the unboxing video. So here we have three series from iPhone, that is iPhone 17 series ko हेर्ने. So base गरे 17 Pro Max like side मा राखेर, iPhone Air लाई पनि side मा राखेर हामी फिलहाल top of the down all down budget र एकदमै सबै मिलेको तपाईको iPhone 17 को कुरा गर्ने छौ. Let's quickly unbox it. This iPhone 17 को box हो. यतापटि साइड मा हेर्ने भने iPhone को ब्रान्डिङ छ, यतापटि पनि हेर्ने भने हामी iPhone को ब्रान्डिङ छ र यहाँ दिस एप्पल, माथिल्लोपटि हेर्ने भने एप्पल को लोगो हामी देख्न सक्छौं, तल्लोपटि पनि एप्पल को लोगो. And I don't know if it's on camera or not. Price on also mentioned sir, kuncha color ma cha tho pani mentioned sir. So yeah, this is actually on lavender color, and for the first time Apple le India ma banako yo iPhone 17 series ho. So iPhone 17 cha tapako यहाँ बनेको, जति हामी अरु हेर्छौं भने त्यो iPhone 17 अर्को Pro र Air series चाहिँ बनेको हैन. So let's quickly unbox it. Box भित्र के छ हामी हेर्छौं. So yeah, this is how the box goes. Okay, so यहाँ phone, our iPhone 17 is here. Let's quickly side exchange चाहिँ अन्त तपाईँको box content छ, simulator tool छ, कतिहरु कुराहरु छ. सो यति नै छ box content चाहिँ. सो पोर्ट्स एन्ड बटन्सको कुरा गर्दाखेरि मुनिपटि तपाईको USB टाइप सी, स्पिकर ग्रिल र माइक्रोफोन यतापटि दिइराको छ. यता लेफ्ट साइडमा हामी हेर्छौं भने पावर बटन र तपाईको क्यामेरा कन्ट्रोल र तपाईको एक्सन बटन, भोल्युम रकर अप एन्ड डाउन छ, सिम कार्ड ट्रे छ, त्यहाँ हामी देख्न सक्छौं. र डिस्प्ले फर द फर्स्ट टाइम 120 हर्ट्ज को आइसकेको छ, जुन एडेप्टिभ छ. तपाईको 1 हर्ट्ज भनेपछि अलवेज अन डिस्प्ले पनि यसमा सपोर्टेड छ. परफर्मेन्सको कुरा गर्दाखेरि A19 बायोनिक चिप छ, यहाँनिर कतिको स्पिड छ देख्न सक्नुहुन्छ. र क्यामेरा कुरा गर्दाखेरि 48+48 मेगापिक्सलको फ्युजन क्यामेरा अल्ट्रा वाइड देखिँदा मेन क्यामेरा छ. अर्को कुरा गर्दाखेरि अगाडि सेन्टर स्टेज टेक्नोलोजी फर द फर्स्ट टाइम एप्पलमा आइसकेको छ, जुन तपाईलाई कस्तो प्रकारले काम गर्छ हामीले अगाडि भिडियोमा दिएको छौं, यहाँ पनि देख्न सक्नुहुन्छ. यो चाहिँ यसको 4K 60 FPS iPhone 17 को चाहिँ यतिको आउँदो रहेछ, यतिको मुभमेन्टमा फुल क्वालिटी. यसको अल्ट्रा वाइड लेन्स, यो तपाईको 2x लेन्स, यो पनि 4K 60 FPS यतिकोमा आउँदो रहेछ मुभमेन्ट मिनिमल गर्दाखेरि. 4K 60 FPS 60 तपाईको सेन्टर स्टेज टेक्नोलोजी चेक गर्दैछ हामी. र दिस इज योर क्यामेराको स्याम्पल. नर्मल छ तपाईको पोर्ट्रेट मोडमा छ, र अर्को तपाईले यहाँनिर सेन्टर स्टेजको युजले देख्न सक्नुहुन्छ कति बेला गरिरहेको छौं, र त्यहाँ तपाईको डे लाइट कन्डिसनमा फोटो खिचिरहेको छौं पोर्ट्रेट 1x र 2x मा. हामीले भनिहाल्यौं iPhone 17 को डिटेल अनबक्सिङ र तपाईलाई के फिचर्स छ भनिहाले. लङ टाइम रिभ्यू, लङ डे रिभ्यू हामी पनि हाल्ने छौं. अझै मात्रामा एक्सट्रिम क्यामेरा टेस्टिङ गरेर, अझै मात्रामा एक्सट्रिम ब्याट्री टेस्टिङ गरेर फुल रिभ्यू पनि चाँडै आउने छ. अहिले फिलहाल चाहिँ फर्स्ट लुक र फर्स्ट इम्प्रेसनमा दिएको छु यादमा तपाईको iPhone 17 को बारेमा. सो यहाँ मैले भने जस्तै अब यसमा क्याटेगराइज गर्नु पर्दाखेरि this iPhone supports all the age groups भन्न चाहन्छु. when I say all the age groups, obviously above 18 and to be recommended है, किनभने स्क्रिन टाइम पुरा बेसी टिनेज नभएको नम्बर्स मलाई. So this is for your कूलले चाहिँ अपग्रेड गर्नुपर्ने iPhone 17 भन्दाखेरि चाहिँ I think everyone should upgrade iPhone 17. Why? 256GB storage, 48+48 मेगापिक्सलको क्यामेरा, एन्ड इभन तपाईको 18 मेगापिक्सलको सेन्टर स्टेज क्यामेरा फ्रन्टमा हुनेछ. धेरै मेजर अपग्रेड आएको छ. सो 16 पनि किन्नु भएको छ भने इट्स ओके इफ यु वान्ट टु अपग्रेड, यु रियली क्यान अपग्रेड. यदि 15 देखि मुनि हुनुहुन्छ भने डेफिनेटली यु शुड अपग्रेड. स्टोरेज देखि लिएर तपाईको बेटर प्रोसेसर देखि लिएर सबै कुरा आएको छ. सो तपाईँ देख सक्नुहुन्छ. सो आई क्याटेगराइज वर्किङ प्रोफेसनल्स, content creators should really buy this, and also if you are into some normal vlogging and something, content creation हुन्छ भने एकदमै तपाईको लागि बेस्ट फोन हुनेछ. and yeah, for this iPhone 17 is very good choice. So yeah, thank you for watching. Keep learning, stay techy, and see you in the next one. Thank you.